हेलो गाइज, वेलकम ब्याक टु माई युट्युब च्यानल। हजुरलाई स्वागत छ फेरि पनि मेरो युट्युब च्यानलमा। आज चाहिँ हामी एउटा सानो तालतिर घुम्न गइरहेका छौँ र मेरो साथी अब जाँदैछ हाम्रो डेस्टिनेसनतिर। गाइज यदि हजुरहरू इन्जोय गर्नुहोस् र भिडियो फुल हेर्नुहोस्, एकदम मजा आउनेछ। गाइज लेट्स गो, अब सिधै हामी बाटामा जानेछौँ, लेट्स गो। अब चाहिँ म घुम्न निक्लिसकेको छु, अब हामी जानेछौँ म र साथी, अब रेडी भइसकेको छु म र अब बाहिर जानेछौँ बाटातिर, अनि त्यहाँबाट रेडी भएर साथीलाई बोलाएर अनि हामी जानेछौँ घुम्न। एउटा सानो लेक छ त्यहाँ, खोलापारी भन्ने छ, अनि त्यहाँतिर घुमेर आउनेको छौँ गाइज। अब स्कुटीतिर जानेछौँ, अब स्कुटीतिर गएर यसो चलाउनु पर्छ गाइज, अनि साथीलाई पिकअप गरेर ल्याउने छु। अब म सिधै साथीको घर गएर भेट हुनेछु गाइज, लेट्स गो। सो गाइज, म साथीको घर आइसकेको छु र अब साथीलाई लगेर अब घुम्न जानेछौँ। र यो चाहिँ गाइज साथी, अब त्यहाँ खोलापारी अब एउटा सानो ताल छ भन्ने सुनिरहेको छु र अब त्यहीँ जान लागेका छौँ। अब एकैछिनमा हजुरहरूलाई हामी जानेछौँ गाइज। हामी चाहिँ अब घरबाट निस्किसकेका छौँ, अब जानेछौँ घुम्न र गाइज, अब जानेछौँ घुम्न, लेट्स गो गाइज। ल गाइज, हामीहरू चाहिँ घरबाट निस्किसकेका छौँ र अब हामी हाम्रो त्यो डेस्टिनेसनतर्फ हिँडिरहेका छौँ र हामी आज खोलापारी भन्ने ठाउँमा त्यहाँ ताल छ भन्ने सुनिरहेको छु र अब त्यतातिर हजुरहरूलाई एक्सप्लोर गर्न गइरहेको छु। र गाइज, यदि हजुरहरू च्यानलमा आउँछ भने प्लिज लाइक गर्नु, सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लाइक गर्न नबिर्सिनु होला र कस्तो लाग्छ भिडियो कमेन्टमा पनि बताइदिनु होला। र अब हामी गइरहेका छौँ गाइज, हजुरहरू हेर्दै गर्नु। यो चाहिँ हाम्रो चनौटाको यो भ्यू हो गाइज, यो चाहिँ हाम्रो घरको थोरै बाहिरतिरको यो ठाउँ हो। अब हामी चाहँदैछौँ गाइज, लेट्स गो। ल गाइज, हामीहरू चाहिँ आधी डेस्टिनेसनतर्फ पुगिसकेका छौँ र अब हामी पुग्न आँटेका छौँ र हजुरहरूलाई म देखाउने छु उहाँको भ्यूहरू र एक्सप्लोर गर्नेछु यहाँ के छ अनि सुविधा के छ। र हजुरहरूलाई यहाँ थाहा पनि छैन होला कि विप्लव भन्ने एउटा ठुलो डन भने नि जे भयो नि उहाँको घर पनि यतै हो, जन्मेको थलो र जन्म घर पनि यतै हो गाइज। हामी त्यतैतिर जाँदै हो, विप्लव भन्ने अरू थाहा नै होला, कहिलेकाहीँ नेपाल बन्द हुन्छ नि हो त्यही विप्लव हो गाइज। झन् अब त्यतैतिर हजुरहरूलाई एक्सप्लोर गर्नेछु र हामी लगभग पुग्न आँटिसकेका छौँ र मैले नै चलाइरहेको छु स्कुटी र एउटा हातले चाहिँ यो क्यामेरा छोप्न परेको छ गाइज। अब हजुरहरूलाई देखाउने छु अगाडितिरको सिन र एकैछिन वेट गर्नु होला, प्रति अनि आफ्नो प्रतिक्रियालाई दिनु होला, अघि के भन्दैन त्यही दिनु होला गाइज। अब एकैछिन वेट गर्नु अनि तपाईँहरूलाई म देखाउनेछु उताको खोलापारीको नजाराहरू र एउटा सानो लेक चाहिँ एक्सप्लोर गर्न आँटेका छौँ, लेट्स गो गाइज। थोरै एकैछिन वेट गर्नु होला र लाइक गर्न नबिर्सिनु होला गाइज। यति हजुरहरूको लागि यति धेरै मिहिनेत गरेका छौँ र यस्तो मिहिनेत गरी आएका छौँ, प्लिज लाइक चाहिँ गरिदिनु होला र कमेन्टमा पनि गरिदिनु होला। ल गाइज, आधी घन्टा जति चलाइसकेपछि हाम्रो लगभग आउन आँटिसकेको छ र यो चाहिँ हाम्रो यही खोलापारीको यो पुल आउन लागेको छ र गाइज त्यहाँ अगाडितिर पुल हो र ऐना पनि मैले भनिसकेँ यो चाहिँ विप्लव भन्ने डन भने नि नेता भने नि उनको गाउँ पनि जन्मथलो पनि यतै हो गाइज। र अब हामी यहाँ खोलामा आइसकेका छौँ, पहिला पनि हामी यहाँ आएका थियौँ खोलामा नुहाउन पौडी खेल्न र अहिले पनि आइसकेका छौँ। र गाइज अब एकैछिन दुई मिनटपछि हाम्रो डेस्टिनेसनतर्फ आउनेछ सायद। म चाहिँ अब यो लेकतिर पहिलोचोटि आएको छु र मेरो साथी चाहिँ आइसकेको छ पहिले नै। ल गाइज, अब हजुरहरूलाई एकैछिनपछि देख्नुहुन्छ। यो चाहिँ हामी चाहिँ एकछिन यहाँ फोटोसुट गर्नको लागि रोकिएका थियौँ यो पुलमा, जुन यो हल्लानगर भन्ने एकदम अनौठो नाम छ गाइज, हल्लानगर भन्ने गाउँ जो छ र यो चाहिँ यहीँको सुराई खोला भन्ने हो गाइज। यो र हामी यहाँ एकछिन फोटोसुट गर्नको लागि रोकेका थियौँ र सोचेको थिएँ कि हजुरहरूलाई पनि देखाउनु थियो नजारा भनेर एकैछिन भिडियो पनि बनाइदिएको। यहाँ चाहिँ हाम्रो स्कुटी रहेको छ र यतातिर चाहिँ नजारा छ गाइज। अब हामी सिधै तालमा गएर रुक्नेछौँ, अब सिधै तालमा गएपछि मैले आफ्नो भिडियो सुट गर्नेछु गाइज, लेट्स गो, लेट्स मिट इन ताल। एन्ड द वेट इज ओभर गाइज, अब चाहिँ हामी आइपुगेको छौँ, हाम्रो जस्ट अगाडि ताल परेको छ। त्यति प्रोफेसनल तरिकाको त ताल छैन, त्यही पनि सानो हल्का एक्सप्लोर आफ्नो गाउँको त अब जस्तो भए पनि राम्रो लाग्ने चाहिँ छ गाइज। त्यही पनि अब सानो अब यहाँ रहेको अब जस्तो भए पनि हजुर हेर्नु गाइज, यो चाहिँ सानो एक्सप्लोर गर्न मात्रै आएकोमा हामी। अब हामीलाई त ठिकै लाग्छ, अब तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ आफ्नो प्रतिक्रिया दिनु होला कमेन्टमा। र अब हजुरहरूलाई चाहिँ जस्ट अगाडि ताल देखाउनेछु, अब हल्का हिँडेर जानुपर्छ अनि त्यहाँ अगाडिको तालको सिन देखाउने चाहिँ। अब यहाँ चाहिँ हाम मेरो साथी रहेको छ है गाइज, र यसको पनि च्यानल छ गाइज, यदि हजुरहरू पनि चेकआउट गर्न सक्नुहुन्छ यसको च्यानल कृष्ण ब्लग्स छ गाइज यसको च्यानल।
र यहाँ चाहिँ हाम्रो स्कुटी रहेको छ अब चाहिँ हामी अगाडितिर जाने तर्फ रहेको छ र यहाँ चाहिँ एकदम राम्रो सिन छ गाइस यता जंगलको बीचमा एउटा राम्रो ताल पनि एकदम राम्रो हो गाइस र यहाँ चाहिँ जस्ट अगाडि हल्का मूर्ति जस्तो पनि छ यतै यहाँ मूर्ति पनि छ अहिले एकछिनपछि हजुरलाई एक्सप्लोर गर्नेछु बल्ल त आएको छु गाइस ल हेर्दै जानु गाइस तपाईले हरले हेर्न सक्नुहुन्छ यति राम्रो भ्यू आएको छ त तपाईले चरा हेर्न सक्नुहुन्छ अनौठो चराहरू त्यो चराहरू हेर्नुस् त्यो चरा चाहिँ माछा खानको लागि आको सायद धेरै टाडा देखि नै आए जस्तो लागेछ मलाई उ त्यहाँ पनि हेर्न सक्नुहुन्छ यति राम्रो सुन्दर भ्यू छ हाम्रो गाउँको तपाईले हेर्न सक्नुहुन्छ यो तालमा चाहिँ अहिले देखि बोर्ड सोर्ड राखेर घुम्ने रमाउने टाइम स्पेन्ड गर्नलाई पिकनिक स्पोट बनाउने भन्ने सोच भइराको छ तपाईले हेर्न सक्नुहुन्छ आए पनि आएर तपाईले उ पनि गर्न सक्नुहुन्छ त्यही भएर यो खोदाई गरिएको गाइस यो अब यसलाई हल्का यो दसैँ तिहारको छुट्टी चलेको यो दसैँ तिहारपछि फेरि यसलाई मेन्टेन गरेर चाहिँ यहाँ बोटिङ सिस्टम राख्ने भनेको छ अब अर्को पछि पनि कुनै बेला आइयो भने हजुरहरूलाई मैले यहाँ बोटिङ गरेको पनि देखाउने छु त्यो उसको फोटो सेसन चलिरहेको गाइस र यो चाहिँ अब हामी चाहिँ एकछिन एक घन्टा जति आराम गरेर शीतल खाएर यहाँको ब्युटी हेरेर चाहिँ हामी चाहिँ अब फर्किन लागेका छौँ र अब हजुरहरूलाई फर्केको पनि एकछिन हेरेर अनि हजुरहरूलाई ब्लगिङ गर्नेछु गाइस र लाइक गर्न नबिर्सिनु होला र यो ब्युटी चाहिँ एकदम राम्रो छ गाइस र अर्को चोटि आउँदा चाहिँ तपाईँहरूलाई अवश्य यहाँ डुङ्गा चाहिँ देख्न मिल्छ बोट देख्न मिल्छ गाइस अहिलेको लागि यति नै अरू चाहिँ भिडियो आउँदै गर्छ अब यसपछि पनि हाम्रो धेरै धेरै प्लान छ घुम्ने हजुरहरूलाई चाँडै नै ल्याउनेछु हजुर अरू भिडियो पनि तपाईँले हेर्न सक्नुहुन्छ हामी ताल घुम्दासम्मै अब यो भाइले स्टार्ट गरिसकेछ स्कुटी अब हामी चाहिँ जान्छौँ बाई बाई लेट्स गो यो थाबुलाई चाहिँ बिदाबारी भनेर जान लागेका छौँ र अब सिधै हजुरहरूलाई अब हल्का बाटोमा राइड गरेको देखाएर सिधै अब घर गएर भिडियो एडिट गर्नेछु गाइस र यहाँको हल्का अफरोड पनि देखाउनेछु हजुरहरूलाई यो चाहिँ अफरोड हो गाइज लास्टै नै झ्याक्ने र यस्तै अप्ठ्यारो बाटो छ यहाँ बल्ल बल्ल चलाइएको यहाँ स्कुटी अब बाइक त अब पछि युट्युबमा राम्रोसँग सक्सेस भयो भने बाइक लिइन्छ अहिले चाहिँ स्कुटीले चाहिँ काम चलाउनु पर्छ हेर्नु गाइज हजुरहरूले हेर्न सक्नुहुन्छ बाटो निकै अप्ठ्यारो छ र ठ्याक्कै साइडमा चाहिँ हाम्रो लेक छ हजुरहरूलाई हल्का हल्का देखिसकेको होला र अब हामी चाहिँ फर्किन आँटिसकेका छौँ र तपाईँले हेर्न सक्नुहुन्छ हाम्रो यो बाटो यस्तो छ हामी बल्ल बल्ल लास्टै दुःख गरेर आएका छौँ तपाईँहरूलाई हामीले तालहरू देखाइसकेका छौँ हामी फर्किन लागेको घर यति मिहिनेत गरेर दुःख गरेर तपाईँलाई भिडियोहरू देखाइरहेको छौँ तपाईँलाई सब्सक्राइब गर्नु होला लाइक कमेन्ट तपाईँलाई कस्तो लाग्छ त्यो कमेन्ट पनि गरिदिनु होला र केही कुराको कमी छ भने प्लिज कमेन्टमा भनिदिनु होला हामीले अर्कोचोटि त्यो कुरालाई सुधार्ने कोसिस गर्नेछौँ र अरू त के नै भनियो हजुरहरूको माया र सपोर्ट देखाइराख्नु होला र हजुरहरूको माया र सपोर्टले नै हामी हल्का ग्रो पनि हुनेछौँ र राम्रो राम्रो ठाउँमा हजुरहरूलाई एक्सप्लोर पनि गर्नेछौँ हजुरहरूको माया र सपोर्ट रहेन भने हामीले कहाँबाट एक्सप्लोर गर्छौँ गाइस त्यसैले हजुरहरूको जति माया सपोर्ट पाउनेछ हामीले त्यही अनुसार हामी प्रगति हुँदै जान्छ गाइस सो गाइज हामी चाहिँ सुरक्षित एकदम घर पुगेकी पुगिसकेका छौँ र मैले भनेको थिएँ हजुरहरूलाई कि म सिधै घर गएर इन्डिङ गर्नेछु भिडियो र आजको यदि भिडियो मन पऱ्यो भने प्लिज लाइक गरिदिनु होला कमेन्ट गरिदिनु होला र च्यानलमा नयाँ हुन्छ भने प्लिज सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला हजुरको यस्तै माया र सपोर्टले नै हामी ग्रो हुने हो र हजुरहरूको यदि माया पायौँ भने हामी ग्रो हुन भाइरल हुन चाहिँ धेरै टाइम लाग्दैन गाइज त्यही भएर सपोर्ट गरिरहनु होला र आफ्नो माया देखाउनु होला र कमेन्टमा कस्तो लाग्छ भिडियो प्लिज भनिदिनु होला आजको लागि यति नै गाइज र अब आउने दुई तिन दिनपछि हामीले एकदम जबरजस्त भिडियो लिएर आउनेछौँ हामी कोही जाने प्लान गराइरहेका छौँ र त्यो प्लान अहिले चाहिँ भन्ने छैन त हजुरहरूलाई सरप्राइज राखेका छौँ त्यो प्लान चाहिँ हामी जाने भएपछि हजुरहरूलाई भन्नेछु र गाइज आजको लागि यति नै टिल देन बाई बाई टेक केयर सी यू लभ यू गाइज थ्याङ्क यू सो मच फर वाचिङ